नमस्कार। नेसनल गोल्ड टेलिभिजनको कार्यक्रम अन्तरसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, विक्रम सम्वत 2069 साल भाद्र 13 गते सडक मानवको सेवा गर्नका लागि एउटा संस्थाको स्थापना भयो, मानव सेवा आश्रम। जुन मानव सेवा आश्रम 7वटै प्रदेशमा मानव सेवाको क्षेत्रमा तल्लिन्छ। त्यही मानव सेवा आश्रमको 10 वर्ष यात्रा कस्तो रह्यो, मानव सेवाको क्षेत्रमा मानव सेवा आश्रमले हाल के गरिरहेको छ, यही विषयमा आज संवाद गर्नेछौँ कार्यक्रम अन्तरसंवादमा। कार्यक्रममा आजको अतिथि हुनुहुन्छ मानव सेवा आश्रमका संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारी। सर, स्वागत छ। धन्यवाद। सर, केमा बिजी हुनुहुन्छ आजकल? अहिले आश्रम र अभियान अन्तर्गतकै सेवाहरूमा। मानव सेवाको यात्रामा यहाँहरू 10 वर्ष प्रवेश गर्नुभएको छ, यहाँलाई बधाई पनि छ। अब गर्दैछौँ। भाद्र 13 गते हाम्रो आश्रम र अभियानको सेवा 9 वर्ष पुरा भएर हामी 10औं वर्षमा प्रवेश गर्दैछौँ। हाल मानव सेवा आश्रमले यहाँहरूले कतिजना मानिसहरूलाई चाहिँ सेवा गरिरहनु भएको छ? आजको दिनमा मानव सेवा आश्रम 7 प्रदेशको अहिले 16 जिल्लामा 23वटा सेवा केन्द्रहरू औपचारिक रूपमा सञ्चालनमा छन् र आजको दिनमा 23वटा सेवा केन्द्रहरूमा देशैभरि गरेर लगभग 1700 जना सहयोगापेक्षी सडक आश्रित मानवहरू जो सडक पेटीमै बेसहारा भएर अभिभावकविहीन भएर रहनुहुन्थ्यो, उहाँहरूको लौरी स्वरूपको सहारा बनेर सेवा भइरहेको छ भने यो 9 वर्षको बिचमा हामीले 6000 भन्दा बढीको प्रत्यक्ष सडक पेटीबाट हामीले उद्धार गरेर उहाँहरूको पारिवारिक पुनर्स्थापना र अहिले परिवार नभेटिएका व्यक्तिहरूको आश्रममै राखेर सेवा गरिराखेका छौँ। यो 1 दशकको यात्रा कस्तो रह्यो सर? सुरुवाती चरणहरूमा अलिकति चुनौती थियो होला, अहिले कस्तो छ मानव सेवाको क्षेत्र, जो सेवा गर्न यहाँहरू सेवामै तल्लीन हुनुहुन्छ? स्वाभाविक रूपले जुनसुकै सेवा कार्यहरू र जुनसुकै कार्यहरू पनि चुनौतीले त भरिएकै हुन्छ। कम्फर्ट जोन, रेड कार्पेट त कसैलाई पनि ओछ्याइएको हुँदैन र हामीले मानव सेवा आश्रम मकवानपुर हेटौँडाबाट स्टार्ट गर्दै गर्दा सुरुवातका दिनहरू सजिलो थिएन। हामी कुनै पनि वैदेशिक दात्री निकायको शर्तसहितको सहयोग नलिकन नितान्त नेपाली परोपकारी मनहरूको मुठी मुठीको योगदानबाट आश्रम सञ्चालन गर्नुपर्छ भनेर हामी सेवा कार्य अगाडि बढायौँ। त्यो बेला तिनै तहको सरकारहरू पनि गठन भइसकेको अवस्था थिएन, राजनीतिक तरलता थियो र त्यो अवस्थामा गभर्मेन्टहरूबाट जति साथ सहयोग हुनुपर्ने त्यस्तो थिएन हैन। नितान्त नेपाली परोपकारी मनहरूको मुठीको सहयोगबाट अगाडि बढ्ने अहिले के सहयोग भइरहेछ सर गभर्नमेन्ट सेन्टरबाट? र अहिले तिनै तहको सरकार, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू, किनकि कोही नभएका व्यक्तिहरूको अभिभावक भनेको त राज्य हो। राज्यलाई नै यसको अभिभावकत्व फिल नगराएसम्म सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण सम्भव छैन भन्ने कुराको यो बिचको पिरियडमा हामीलाई अनुभूति भइसकेपछि जब तिनै तहको सरकार गठन भयो र हामीले तिनै तहका सरकारहरूलाई घचघच्यायौँ र आजको दिनमा तिनै तहको सरकार समग्रमा एभरेजमा अहिले 30% योगदान चाहिँ गभर्मेन्टको छ भने 70% योगदान चाहिँ अहिले पनि नितान्त परोपकारी मानवताप्रेमी मनहरूकै योगदानबाट सेवा कार्यहरू अगाडि बढिरहेका छ। गोर्खामा जन्मेको तपाईँ एकजना मान्छे जसले मानव सेवा गर्नुपर्छ भनेर हेटौँडा, काठमाडौँ हुँदै अन्य ठाउँमा पनि यो अभियान चलाइरहनु भएको छ। के प्राप्ति हुन्छ जस्तो लाग्छ? आत्मसन्तुष्टि, खुसी, जुन पैसाले किन्न नसकिने चिजहरू चाहिँ निस्वार्थपूर्वक सेवामा रहँदा प्राप्त हुन्छ। त्यही चिजले नै आजको दिनसम्म यो यात्रा अगाडि बढिराखेको छ। अहिले एउटा जमात शक्तिमा भएको मान्छेहरूको सेवा गर्न तल्लिन्छ, जो शक्तिमा भएको मान्छेहरूको मात्रै सेवा गर्नुपर्छ, त्यसबाट केही प्राप्ति हुन्छ भनेर लागेको छ। यहाँ चाहिँ सहयोग नपाएका बेसहाराहरू जो सडक पेटीमा आफ्नो जीवन बिताइरहेका छन्, त्यस्तो व्यक्तिहरूको सेवामा तल्लीन हुनुहुन्छ, त्यो पनि 10 वर्ष अगाडिदेखि। दिपेशजी, शक्तिमा भएका व्यक्तिहरूको सेवामा जुट्यो भने त्यो चाकडी हुन्छ। त्यो सेवा होइन, त्यो चाकडी हो। दिन दुखी असहायको सेवामा जुट्यो मान्छे चाकडी गर्न पनि व्यस्त छ अहिले। मानव सेवा हुन्छ।
अब त्यो रोजाइयो आफ्नो। मैले अघि नै भने म किन सेवा कार्यमा इन्भल्भ छु त भन्दा यसबाट मलाई चरम आत्मसन्तुष्टि प्राप्त भएको छ, खुसी प्राप्त भएको छ, जुन पैसाबाट पदबाट प्राप्त हुँदैन। जुन निन्द्रा मैले पाएको छु सायद यो मिठो निन्द्रा सबैले नपाएका हुन सक्छन्, जुन सेवाबाट प्राप्त हुन्छ। तपाईँको उमेरको एउटा युवा जति बेला तपाईँले मानव सेवा सुरु गर्नुभएको थियो त्यति बेला त्यो युवा पैसा कमाउनका लागि मरिहत्ते गरेर लागि परिरहेको थियो। अहिले पनि तपाईँको उमेरको युवा पैसा कमाउनको लागि विदेश जान खोज्छ अथवा पैसा कमाउनको लागि के गर्न खोज्छ, यहाँलाई चाहिँ त्यो लागेन? यस्तो छ, मान्छेको एउटा आफ्नो लक्ष्य हुन्छ। धेरै मान्छेका लक्ष्य पैसा भयो, तर मेरो लक्ष्य भनेको आशीर्वाद भयो। आज मसँग ती 1700 आमा बुवाहरू जो अहिले पनि मानव सेवा आश्रमको छानामुनि हुनुहुन्छ, उहाँहरूको छोरा भएर, बुवा भएर, दाइ भएर, भाइ भएर सेवामा जुट्न पाइराखेका छौँ। म लगायत मेरो टिम होइन, हामी म जस्तै अहिले 200 जना युवा अभियन्ताहरू हामी सेवामा समर्पित छौँ। हामीहरू त्यसरी अगाडि बढिराखेका छौँ। तसर्थ रोजाइ हो, मान्छे कसैले पैसा रोज्छ, कसैले सेवा रोज्छ। मेरो रोजाइ सेवा भयो। हामी त्यस्तो ठाउँको नागरिक हौँ जहाँ चाहिँ हामीभन्दा अगाडिको व्यक्तिले दसैँमा टिका लाएर आशीर्वाद दिनु पऱ्यो भने नि डक्टर भएस्, इन्जिनियर भएस् भनेर आशीर्वाद दिनुहुन्छ। यहाँले त त्यो गर्नु भएन। हो, स्कुलिङ कस्तो भयो भन्ने कुरा हो। दिपेशजीले भनेको जस्तै अहिले हाम्रो स्कुलिङ अहिले पनि यही हो। हामीलाई कसरी स्कुलिङ भयो त भन्दा गो टु स्कुल, एनी हाउ गेट गुड मार्क्स। तिमीले जसरी नै राम्रो नम्बर ल्याउनुपर्छ अनि मात्रै तिमीले राम्रो जागिर पाउँछौ, पैसा कमाउँछौ भन्ने खालको एउटा स्कुलिङबाट हुर्कियौँ। त्यही भएर हामी चाहिँ अहिले मानवता प्रवर्धनमा अभियानको माध्यमबाट भन्ने गर्छौँ, सफल र ठुलो होइन, असल बन्न पर्यो। इन्फर्मेसनको टावर मात्रै बनेर भएन, ज्ञानी बन्न पर्यो। अनि थाहा मात्रै भएर इन्फर्मेसन मात्रै कलेक्सन गरेर शिक्षित भइँदैन। वास्तविक शिक्षित मान्छे भनेको त्यो जसलाई आत्मबोध भएको हुनुपर्छ। दिपेशजी, हामीलाई राम्रोसँग थाहा छ चुरोट खान हुँदैन, रक्सी खान हुँदैन, गलत कार्य गर्न हुँदैन। तर पनि मान्छेले किन खान्छ भन्दा आज मान्छे इन्फर्मेसनको टावर भयो, उसलाई सबै कुरा थाहा छ। चुरोट खान हुँदैन, रक्सी खान हुँदैन, तर किन खान्छ भन्दा हाम्रो स्कुलको, हाम्रो कलेजको एडुकेसनले हामीलाई आत्मबोध गराएन कि सेल्फ रियलाइज गराएन। अनि मान्छे चुरोट पढ्दैछ, चुरोट खाँदैछ। अहिले पनि हामी धेरै डक्टर्सहरू पनि चुरोट खानु भएको देख्छौँ होइन, भट्टीमा बसेर रक्सी खाएको हामीले देख्ने गर्छौँ नि। कारण के हो त भन्दा उहाँहरूलाई थाहा छ तर आत्मबोध भएको छैन। हामी चाहिँ मानव सेवा आश्रमको माध्यमबाट अहिले मानवता प्रवर्धनमा अभियानका कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र यो अभियानको माध्यमबाट अब हामीलाई चाहिँ आत्मबोध हुनु पर्यो, सेल्फ रियलाइज्ड हुनु पर्यो। हामी भन्ने गर्छौँ इन्द्रियको आदेश होइन, मनको पुकार सुन्न सक्नु पर्यो। इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नु पर्यो। अरूलाई त सबैले चिन्यो के मान्छेले, पहिला आफूले आफैलाई चिन्न सक्नु पर्यो। नो दाइ सेल्फ फर्स्ट, पहिला आफूलाई चिनौँ। त्यो अभियानमा हामीहरू अगाडि बढिराखेका छौँ। यहाँहरूले गर्नुभएको जुन मानवको सेवाको त हामी आफै पनि प्रशंसक हौँ सर। एउटा जो कोही नेपाली जसले मानव सेवा आश्रम सुन्नुभएको छ, जो कोही नेपालीले पनि प्रशंसा गर्नुहुन्छ होला, मलाई जतिसम्म लाग्छ। तर एउटा कुरो मैले यहाँलाई सोध्न मन लाग्यो, जति बेला चाहिँ एउटा बेसहारा बच्चालाई तपाईँले सडकबाट उठाएर लगेर मानव सेवा आश्रममा लगेर हुर्काउनलाई कतिको सहज रहेछ? हो, त्यो कुरालाई हामीले प्रेमले स्वीकार गरे भएर हामीलाई असहज भएन। स्वाभाविक रूपले सामान्य व्यक्तिका लागि त्यो असहज कार्य हो। अहिले मानव सेवा आश्रमले संरक्षण दिने, सेवा दिने भनेको सडक पेटीमा रहेका व्यक्तिहरू जो मानसिक रूपमा विक्षिप्त छन्। इभन कति मानिसहरू आफूले गरेको दिशा आफै खानुहुन्छ, आफूले गरेको दिशालाई मेहन्दी सम्झेर कपालमा लगाउनुहुन्छ। त्यस्ता खालका मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिहरू जो भावनात्मक रूपमा पनि कमजोर छन्, त्यस्ता व्यक्तिहरूको सेवा यसो सामान्य रूपले हेर्दा त चुनौतीपूर्ण छ नै हो नै। तर हामीले भावनाका साथ सुरुवात गरेको सेवा भएको कारणले मैले बारम्बार भन्ने गर्छु, आजकल हामीलाई त्यो दिशा पनि खीर जस्तो लाग्छ, किनकि हामीले उहाँहरूलाई प्रेमले स्वीकार गरेको छौँ। उदाहरणको लागि 9 महिना गर्भमा राखेर प्रसव पीडा सहेर जन्माएकी एउटी आमाले आफ्नो बच्चाले गरेको दिशालाई सजिलैसँग आफ्नै हातले सोहोर्छिन् नि। हामी अभियन्ताहरू पनि ती आमा बाबाले गरेका ती दिशा पिसाबहरू हाम्रा बाआमा जसरी नै इज्जत दिएर सम्मान दिएर हामी सेवा गर्ने गर्छौँ। अहिले पनि धेरै अभियान चलिरहेका छन्।
कतिपय अभियन्ताहरू हामी अभियन्ता हौँ भनेर एउटा मिडियाको माध्यम, युट्युबको माध्यम, सोसल साइटहरूको माध्यमबाट आफूले आफूलाई परिचित गराउन चाहनुहुन्छ। या त त्यो पनि चाहनुहुन्न? किनकि यो देखाउनका लागि गरिएको कार्य नै होइन। मैले अघि नै भने, अघि हजुरले मलाई प्रश्न सोध्नुभयो के प्राप्त हुन्छ? आत्मसन्तुष्टि, खुसी, आनन्द। त्यसका लागि हिँडेका हामी पथिकहरू हौँ। त्यो कारणले गर्दा समाजले थाहा पाउनुपर्छ, ठिक छ, थाहा पायो भने राम्रो भयो। हाम्रो कारणले यदि कसैलाई प्रेरणा हुन्छ राम्रो कुरा भयो। तर हामीले गरेका कुराहरू देखाउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। र यो 10 वर्षको बिचमा हामी आफ्नै शैलीमा, आफ्नै रफ्तारमा, आफ्नै स्पिडमा सेवा कार्यहरू अगाडि बढिराखेको छ। र खुसीको कुरा दिपेसी अहिले तपाईँ हामी सबैजनाको साझा प्रयासले, र यो मैले गरेको म भन्दिनँ, मेरो टिमले गरेको म भन्दिनँ, यो अभियान सफल हुनुमा सबै नेपालीहरूको, मानवता प्रेमी मनहरूको योगदान छ। र आज तपाईँ हामी सबैजनाको सामूहिक प्रयासमा अब हाम्रो देश नेपाल सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र नेपाल निर्माण भएर अब घोषणा हुने चरणमा छ। आज तपाईँ हाम्रै हेटौँडा नगरी 10 वर्ष अगाडि परिकल्पना गर्नुहोस्, मान्छेहरू सडक पेटीमा छरपष्ट रूपमा भेटिनुहुन्थ्यो, देखिनुहुन्थ्यो होइन। मलाई अहिले पनि याद छ हाम्रा जनप्रतिनिधिज्यूहरू जो अहिले जिम्मेवार निकायमा हुनुहुन्छ, उहाँहरूले नै भन्ने गर्नुहुन्थ्यो कि ती व्यक्तिहरू जब हेटौँडाका सडक पेटीमा हुन्थे उनीहरूलाई ट्रिपरमा हालेर पतलैयाको जङ्गलमा लगेर छोडिने गरिन्थ्यो। तर आज त्यो अवस्था छैन। आज एउटा हेटौँडाको कुनै पनि नागरिक, मकवानपुर जिल्लाको कुनै पनि नागरिकले कोही मान्छे सडकमा दुःख पाएर बसेको देख्यो भने हामी मानव सेवा आश्रमलाई याद गर्नुहुन्छ। यो तपाईँ हामी सबैजनाको उपलब्धि हो। र आज मकवानपुर मात्र होइन, सिङ्गो देशमा आज कोही बेसहारा भएर, अभिभावकविहीन भएर रहेको देखियो भने मानव सेवा आश्रममा लिएर आउनका लागि उहाँहरूले अनुरोध गर्नुहुन्छ। हामी पनि भन्छौँ मानव सेवा आश्रममा मात्रै किन, एक दिन त तपाईँले पनि आफ्नो घरमा राखेर त बेसहाराको सेवा गर्नुहोस् न, त्यसपछि त मानव सेवा आश्रम छँदैछ भन्ने गर्छौँ। एउटा ठुलो अभियान छेडिएको छ। नाथै नाथको देश, स्वयम्भूनाथ, मुक्तिनाथ, पशुपतिनाथ, यस्तो नाथै नाथको देशमा पनि यहाँहरूले अनाथहरूको सेवा गरेर बस्नु भएको छ। हो, यो एक किसिमले हेर्दै गर्दा हामी सबैले शिर निहुराउनु पर्ने कार्य। त्यही कारण पनि हामी युवाहरू आज जुन चाहिँ एउटा गभर्मेन्टको सेक्टरबाट हुनुपर्ने काम यहाँहरूले 10 वर्षदेखि गर्दै आउनुहुन्छ। हो, वास्तवमा अहिले मानव सेवा आश्रमले गरिराखेको कार्य त यसको त पुरै अभिभावकत्व त सरकारले नै लिनुपर्छ। किनकि हामी लोक कल्याणकारी राज्यको परिकल्पना गरिएको देशको नागरिक हौँ। तर आज धेरै आमा बुवा, मैले अघि पनि भने, हजुरले पनि भन्नुभयो, नाथ पशुपतिनाथ यहीँ, मुक्तिनाथ यहीँ, मच्छिन्द्रनाथ यहीँ, गोरखनाथ यहीँ, स्वयम्भूनाथ यहीँ। आज नाथै नाथले बास गरेको देश, भगवान् बुद्धले जन्म लिएको देश, जसले परोपकार, प्रेम, करुणा, शान्तिको दर्शन विश्वमा छर्नुभयो। सीता माता र भृकुटी जस्ता नारीहरू टुकु टुकु हिँडेको देश होइन। आज शहीदहरूका नाम लिने हो भने आज होइन, बलभद्रदेखि लिएर यस्ता कयौँ शहीदहरूको देश। तर आज धेरै आमा बुवा, धेरै बाबु नानीहरू एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, बेसहारा भएर, अनाथ भएर सडकमा जुन रहनुपर्ने त्यो अवस्था र त्यो पीडाले नै आज हामी, अघि पनि स्वाभाविक हामीलाई पनि पैसा कमाउन त इच्छा हुन्थ्यो होला। हाम्रा बा आमाले अहिले पनि सोध्नुहुन्छ होइन, मसँगै पढेको साथीले 2 तला घर बनाइसकेको छ होइन, देखिन्छ नि त। तर कसै न कसैले त गर्नुपर्छ। र यो अवस्थालाई ठुलो ठुलो हेरेर बस्नु र फेरि सधैँ सरकारलाई मात्रै यो चोरौँला देखाइरहनु भन्दा कम्तीमा हामीले आफ्नो तर्फबाट पनि केही गरौँ न भन्ने भावका साथ हामीले 9 वर्ष अगाडिको सेवा सुरुवात गऱ्यौँ र आज सबैजनाको साझा अभियान बनेको छ। एउटा दर्शकहरूले पनि बुझ्न खोजेको, सबैजनाले बुझ्न खोजेको कुरा चाहिँ के छ भने सर, जस्तो यहाँहरूले यसरी मानव सेवा गरिरहनु भएको छ 1 दशक अगाडिदेखि, कतिजना भएर चाहिँ यो सम्भव भएको छ? अथवा मानव सेवा आश्रमलाई चाहिँ जो कोहीले आएर सहयोग गरिरहनु भएको छ, अथवा मानव सेवा आश्रमभित्रै एउटा जनशक्ति छ जसले मानव सेवा आश्रमको हरेक ठाउँका, हरेक कार्यालयहरूका, हरेक शाखाहरूको व्यवस्थापन गरिरहेको छ? अहिले यतिखेर मानव सेवा आश्रम 7 प्रदेशको 16 जिल्लामा 23वटा सेवा केन्द्रहरू सञ्चालन छन्। सुरुवात मकवानपुर हेटौँडाबाट भयो। 1-1.5 वर्षको बिचमा हामीले चितवनमा शाखा विस्तार गऱ्यौँ। र मैले अघि पनि भने, म जस्तै अहिले 200 जना 24/7 सेवामा समर्पित अभियन्ताहरू छौँ, जो आश्रमबाट कुनै पनि आर्थिक लाभ लिँदैनौँ, कुनै पनि, इभन हामीलाई नाम
इज्जतको पनि भोग छैन। हामी नितान्त निस्वार्थपूर्वकको सेवा हामी भन्ने गर्छौँ। निस्वार्थपूर्वकको सेवा मात्रै माधव सेवा हुन्छ। मैले यो चाहिँ बुझ्न खोजेको, जस्तो मैले यहाँलाई अघि पनि भने, जुन न सामाजिक सञ्जालमा त्यति धेरै अहिलेका अभियन्ता जस्तो म चाहिँ अभियन्ता हो भनेर तपाईँहरू देखिनुहुन्छ, काममा तल्लिनु हुनुहुन्छ, अनि आम नागरिकले, आम अन्य जनताहरूले चाहिँ देख्ने अवसर पाउनु भएको छैन। त्यो भएर सोध्न खोजेको। अहिले स्वाभाविक रूपले हामी म जस्तै 200 जना समर्पित अभियन्ताहरू जो आश्रममै बसेर आश्रमको मोर्चा सम्हाल्छौँ, सेवामा अगाडि बढ्छौँ। मैले अघि पनि भने हाम्रा धेरै अभिभावक शुभेच्छुकहरू हुनुहुन्छ जसले हामीलाई ब्याकमा बसेर हैन सपोर्ट गर्नुहुन्छ। हामी त अलिअलि देखिन्छौँ अझ अगाडि, अझ कति पनि नदेखिकन पछाडि बसेर हामीलाई अगाडि बढ, हामी तिमीहरूको साथमा छौँ भन्ने हाम्रा अभिभावक शुभेच्छुक मानवता परोपकारी मनहरू हुनुहुन्छ। देश विदेशबाट कसैले आफ्नो जन्मदिनमा एक समयको भोजन गराउनुहुन्छ। अहिले पनि हाम्रा केही अभिभावकहरू अहिले मानव सेवा आश्रम अहिले घर भाडामा लिएर सञ्चालनमा छ। अहिले आफ्नै भवन निर्माणको कार्य देशैभरि अगाडि बढिराखेको छ। कसैले भवन निर्माणको मोर्चा सम्हालिदिनु भएको छ। केही दिन मात्रै अगाडि दिएपछि हाम्रो वीरगञ्ज महानगरपालिकाको मेयर साहब लगायत हाम्रा वीरगञ्जका अभिभावकहरू मकवानपुर हेटौँडाको मानवीय स्मारक भिजिटका लागि आउनुभयो। पुरै टिम आएर हेरिसकेपछि अहिले भर्खरै वीरगञ्ज महानगरपालिकाले हामीलाई 18 कट्ठा जमिन मानव सेवा आश्रमको मानवीय स्मारक निर्माणका लागि प्रदान गरेको छ। र मेयर साहबले त्यो सबै कुरा दृश्य देखिसकेपछि अब वीरगञ्जमा बन्ने भवन निर्माणको नेतृत्व चाहिँ मै लिन्छु भनेर उहाँ आफैले स्वस्फूर्त मानव सेवा आश्रम भौतिक विकास प्रवर्धन परिवार वीरगञ्जको संयोजकको जिम्मेवारी लिनुभएको छ। भनेपछि यसरी धेरै व्यक्तिहरू हुनुहुन्छ, सबैजनाको साझा प्रयासबाट, सत्प्रयासबाट। र आज तपाईँले पनि टेलिभिजनको माध्यमबाट मलाई बोलाएर यो अभियानका कार्यहरू जनजनमा पुग्नुपर्छ भन्ने यो पनि हजुरको सहयोगी भावना हो, परोपकारी भावना हो। म साधुवाद अर्पण गर्छु। थ्याङ्क यू। मलाई जतिसम्म लाग्छ, मैले आफैले देख्दा मानव सेवा आश्रमको काम देख्दा एकपटक तपाईँहरू रातिको समयमा भोजन गराउन भन्दै खाना बोकेर पनि हिँड्नुहुन्थ्यो सर। यो के थियो सर? एक समय मात्रै होइन, अहिले पनि हिँड्छौँ। अहिले स्वाभाविक रूपले यो कोभिडको कारणले गर्दा अहिले अलिकति सेवाको प्रकृति फेरिएको छ। हामी अभियन्ताहरू 24/7 अहिले पनि मेरो अभियन्ताहरूको एउटा टिम कोही रेस्क्युमा हिँडिराखेको छ, कोही पारिवारिक पुनर्मिलनमा हिँडिराख्नु भएको छ, कोही आश्रमको व्यवस्थापनमा जुटिरहनु भएको छ। र हामी सुरुवातका दिनमा चाहिँ रात्रिकालीन सडक सेवा भन्थ्यौँ। यस्ता सडकमा जीवनयापन गर्ने मानिसहरू चाहिँ दिउँसोभन्दा पनि बढी रातिको समयमा सडक पेटीमा अत्यन्तै कष्टकर अवस्थामा भेटिनुहुन्थ्यो। अनि हामी वास्तविक दुःख पाएका व्यक्तिहरूको उद्धार गर्थ्यौँ भने अनि कतिजनाको स्वभाव चाहिँ जाँड रक्सी खाने, दिनभरि काम गर्ने, जाँड रक्सी खाएर सडकमै सुत्ने स्वभाव हुन्थ्यो। कम्तीमा उनीहरू भोकै नमरुन् भन्नका लागि पनि हामी खाना खुवाउने अभियानहरू सञ्चालन गर्थ्यौँ। लकडाउनकै पिरियडमा पनि हामीले देशैभरि कम्तीमा समस्यामा परेका नेपालीहरूका लागि भनेर खाना खुवाउने अभियानहरू हामीले अगाडिका दिनमा सञ्चालन गऱ्यौँ। यो अभियान निरन्तर अगाडि बढी नै राखेको छ। म मानव सेवा आश्रम जाँदा मानव सेवा आश्रममा मलाई एउटा भिडियो क्लिप, जुन एउटा हृदय विदारक भिडियो क्लिप थियो, जुन भिडियोमा एकजना मानिसको हातमा साङ्लो बाँधिएको थियो, जुन चाहिँ हाम्रोतिर कुकुरका लागि बाँध्नलाई प्रयोग गरिन्छ। तर त्यो साङ्लो खिया लागेर अझ उहाँको हात पनि काटिसकेको थियो। यस्ता धेरै हृदय विदारक भिडियोहरू, हृदय विदारक तस्विरहरू हेरेर आएको थिएँ म आफैले पनि। यहाँहरूलाई चाहिँ त्यो हृदय विदारक तस्विरले मानव सेवा गर्नुपर्छ भनेर त्यो तस्विरले अझ जागृत गराउँछ। स्वाभाविक रूपले यही समस्या छ र हामीले हाम्रा इच्छा चाहना, अघि पनि कुरा आयो नि, मलाई पनि पैसा कमाउन मन हुन्छ होला, मलाई पनि गाडी चढेर हिँड्न मन हुन्छ होला, मलाई पनि घर बनाउन मन हुन्छ होला, मलाई पनि मेरो परिवार आफन्तहरूसँग होलिडे जान मन हुन्छ, पिकनिक जान मलाई पनि मन हुन्छ। तर ती सबै कुरा हुँदा हुँदै पनि जब यस्ता दृश्यहरू गाउँ समाजमा देखिन्छ अनि म त्यो पिकनिक जानुको सट्टा कम्तीमा त्यो एकजना साङ्लोले बाँधिएर घरभित्रै अमानवीय रूपले बसेका व्यक्तिको कम्तीमा उद्धार गरे भने त उसले त मुक्ति पाउँछ, उसले त सेवा पाउँछ, त्यो भाव आउँछ अनि हामी सेवा कार्यमा अगाडि बढ्ने गर्छौँ। जस्तो मानव सेवा आश्रमले कोही मान्छेको उद्धार गरेको छ, एउटा सडक मानवको उद्धार गरेको छ। त्यो उद्धार गरेका सडक मानवहरू जति आजसम्म उद्धार गर्नुभयो, ती मानिसहरूलाई चाहिँ मानव सेवा आश्रमले नै त्यही आश्रममै राखिराखेको छ अथवा उहाँहरूको परिवार भेट्टाएर उहाँहरूको परिवार समक्ष बुझाएका रेकर्डहरू पनि छन्। हामीसँग लगभग 2000 भन्दा बढीको हामीले सुखद पारिवारिक पुनर्मिलन गराइसक्यौँ।
आजको यो 9 वर्षको बिचको डेटा हेर्दै गर्दा हामीले 6000 भन्दा बढीको सडक पेटीबाट प्रत्यक्ष उद्धार गरेर हामीले आश्रमको छानामुनि लिएर आएका छौँ। 300-400 लगभग 300 भन्दा माथि आश्रममै शरीर छोड्नुभयो। हामीले उहाँहरूको छोराछोरी भएर, दाइ दिदी भएर, भाइ बहिनी भएर अन्तिम संस्कार गरेका छौँ भने लगभग थुप्रैको पारिवारिक पुनर्मिलन, जसमध्ये अहिले 5 जना भन्दा बढी त हामीले बङ्गलादेशमा गएर बङ्गलादेशकै नागरिकहरू बङ्गलादेशमै गएर पारिवारिक पुनर्मिलन गराएका छौँ। बङ्गलादेशको नागरिकहरू जो नेपालमा सडकमा भेटिनुभयो। केही दिन अगाडि बेलायतको लन्डनको एकजना नागरिक सडकमा मानसिक अवस्था गुमाएर विक्षिप्त अवस्थामा भेटिएपछि उसलाई पनि हामीले उद्धार गरेर लिएर आयौँ। त्यसपछि हामीले राजदूतावासमा सम्पर्क गरेर अहिले उहाँलाई राजदूतावासको जिम्मा लगाएका छौँ र इन्डियन नागरिकहरू मलाई लाग्छ 100 भन्दा बढीको पारिवारिक पुनर्मिलन भइसकेको छ। र निरन्तर हाम्रो आज मात्रै पनि म यहाँ आउँदै गर्दा बिहान झापाको नागरिक हुनुहुँदो रहेछ, हामीले सोसियल मिडियामा त्यो कुरालाई राख्यौँ, उहाँको परिवार भेटिनुभयो। बिहान मात्रै पनि एकजनाको पारिवारिक पुनर्मिलन गराएर म तपाईँसँग कुराकानी गर्न अहिले टेलिभिजनमा छु। सर, यहाँले जसरी विदेशी नागरिकहरू जसरी नेपालको सडक पेटीबाट यहाँले उद्धार गरिरहनु भएको छ, तपाईँलाई यो लाग्दैन जसरी विदेशबाट नेपाल घुम्न आएको एउटा नागरिक, घुम्न आएको एउटा पर्यटक सडकमा अलपत्र परेर बस्दा सरकार चाहिँ अलिक गैर जिम्मेवारी भएको हो कि सरकारी निकायहरू गैर जिम्मेवारी भएको हुन् कि यसका विषयमा भन्ने लाग्दैन हजुरलाई? के लाग्छ? स्वाभाविक रूपले अहिले नै सडक पेटीमा जति पनि हाम्रा नेपाली नागरिकहरू नै देख्दै गर्दा पनि त हाम्रै परिवारका सदस्य कोही गैर जिम्मेवार भएर नि त आज सडक पेटीमा गएका हुन्। आज सडकमा रहेका ती आमा बुवा बाबु नानी कसैको छोराछोरी हुन्, कसैका आमा हुन्, कसैका बुवा हुन्। आज हामी गैर जिम्मेवार भएकै कारण आज मान्छे सडकमा पुगेका हुन् र स्वाभाविक रूपले एउटा सडकमा बेसहारा भएर बसेको व्यक्तिको उद्धार गर्नु, उसलाई अभिभावकको दिनु त सरकारको दायित्व नै हो। त्यही भएर अहिले हामी तीनै तहको सरकारलाई र अहिले हामी एउटा अभियानमा छौँ। हामी कोही व्यक्ति पनि सडकमा देख्ने बित्तिकै पहिला सुरुवातका दिनमा उठाएर आश्रममा ल्याइहाल्ने गर्थ्यौँ, तर यसले मात्रै समस्या समाधान हुने नदेखेपछि अब यो स्थानीय सरकारलाई यो कुराको दायित्व बोध गराउनुपर्छ र हाम्रो संविधानमा स्थानीय सरकार सञ्चालन ऐनमा त प्रष्ट रूपले लेखिएको छ, कोही नभएका बेसाराहरूको अभिभावक को हो त भन्दा स्थानीय सरकार प्रमुख हो। जस्तो हाम्रो बागमती प्रदेशको हकमा त बागमती प्रदेश सरकारले पनि सहयोगापेक्षी सडक मानवमुक्त बागमती प्रदेश बनाउनु पर्छ भन्ने एउटा अभियान नै चलाइरहेछ। त्यो नीति तथा कार्यक्रममा ती कुराहरू आएको छ, तर सरकारले जुन स्ट्रेन्थका साथ, जुन अग्रसरताका साथ यो अभियानलाई लिड गर्नुपर्ने हो र हामी सेवामा समर्पित अभियन्तालाई इन्करेज गर्नुपर्ने हो। अब त्यो चाहिँ कता कता गर्न नसकेको अनुभूति र अहिले नै पनि प्रदेश सरकारबाट छुटिएका केही रकमहरू हुन्छन् नि, होइन, ती सेवा रकमहरू लिनकै लागि पनि हामीलाई ठुलो हम्मे पर्छ। अब हामी आमा बुवाहरूको सेवामा जुट्ने या उहाँहरूले केही रकम छुट्याइदिनु भएको हुन्छ, त्यो विभिन्न कानुनी झन्झटहरू नियमहरूका कारण हामी बाँधिनुपर्ने र सेवामा अझ स्पिडमा अगाडि बढ्न नसक्ने अवस्था छ। तर यसको अर्थ म गुनासो गर्ने पक्षमा त छुइनँ। कम्तीमा यति भए पनि अनुभूति गर्नुभएको छ, यो आफैमा ठुलो कुरा हो, तर यतिले मात्रै पुग्दैन। तर फेरि पनि सुरुवातका दिनमा पनि हामी सरकारलाई दोष लगाएर औँला उठाएर बस्नुभन्दा आफ्नो तर्फबाट केही गरौँ भन्ने भावले अगाडि बढेको कारणले मलाई कसैसँग पनि गुनासो छैन, तर प्रयास चाहिँ छ। यो पनि त हो नि सर, जस्तो एउटा अभियन्ताले जसले राम्रो काम गरिरहेको अभियन्ता, अरू प्रचारबाजी गर्ने अभियन्ता छोडेर जसले राम्रो काम गरिरहनु भएको छ त्यस्ता अभियन्ताले आफ्नो अभियानलाई मात्र अगाडि बढाउनु पनि त पर्याप्त होइन नि त। अभियन्ता स्वयं आफू पनि त बाँच्नु पर्यो नि। हो, त्यति गहिराईमा पुगेर कसले कति गरिराखेको छ भनेर हेर्ने निकाय हाम्रो देशमा भइदिएको भए, गर्ने व्यक्तिहरूको सम्मान भइदिएको भए त किन यो अवस्था आउँथ्यो र? किनकि अहिले त जो बाहिर मिडियामा बढी देखिन्छ या बाहिर प्रचारबाजीमा आउँछ, बाहिर देखिँदा चिटिक्क देखिएका व्यक्तिहरूकै त समाजपछि लाग्ने हो। तर वास्तविक रूपमा कति गहिराईमा गएर कसले के गरिराखेको छ भनेर त्यसको निरीक्षण गर्ने, त्यसको अनुगमन गर्ने, त्यसको अनुभूति गर्ने निकाय कहाँ छ र हाम्रो देशमा? 2 बोरा चामल लगेर बाँड्दैमा अभियन्ता हुन्छ भन्ने पनि होइन होला नि त। अभियन्ता बन्नको लागि पनि त जस्तो तपाईहरुलाई हेर्न सकिन्छ होला, मानव सेवा आश्रम जस्तो एउटा संस्थालाई पनि त हेर्न सकिन्छ। अभियन्ता के हो? त्यस्तो हुनु हुँदैन। सुरुवातका दिनमा दिपेशी हामीले नै मानव सेवा आश्रम सञ्चालन गर्दा हामीलाई धारे हात लगाउने, शङ्का उपशङ्काको दृष्टिकोणले हेर्ने, किनकि आज पनि हाम्रो देशमा सामाजिक संस्था भन्ने बित्तिकै आइएनजिओबाट सञ्चालित या बाहिरको डलर आउँछ
भन्ने किसिमको मान्यता छ र अहिलेसम्म पनि हामीले त्यो कुरालाई चिरिसक्न सकेका छैनौँ। अहिले पनि हामीलाई विभिन्न किसिमका आरोपहरू बेला बेलामा आउने गर्छन्। डलरले चल्या होला, यत्रो मान्छेलाई कसरी पाल्न सकेका छ, यत्रो आश्रम कसरी बनाउन सकेका छ, बाहिरबाट नआइकन सकिन्छ र भनेर अनुमानको भरमा अनुमान बन्ने जमात एउटा आफ्नो ठाउँमा छँदैछ हैन। तर फेरि पनि मैले यो टेलिभिजनकै माध्यमबाट भन्न चाहन्छु, हाम्रो स्पष्ट हाम्रो आइडियोलोजी भनेको हामी कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितका सहयोग, कागजपत्र गरेर गरिने सहयोगहरू, कन्डिसन्स राखेर लिने गरिने सहयोगहरू हामी स्वीकार गर्दैनौँ। मानवताको नाताले जसले पनि सहयोग गर्न सक्छ, तर हामी शर्त सहितका सहयोगहरू स्वीकार्दैनौँ। र आजसम्म यो 9 वर्ष पुरा भएर अब हामी 10औं वर्षमा भाद्र 13 गते प्रवेश गर्ने तयारीमा छौँ। फेरि पनि म सबैजनाको बिचमा भन्न चाहन्छु, हामी मरेपछिको स्वर्ग र नर्क होइन, यही धरतीलाई स्वर्ग बनाएर मर्नुपर्छ। कालीगढले बनाएको मूर्ति र ढुङ्गा होइन, आफ्नै घरका जीवित देवी देवता आमा बुवालाई पूजा गर्नुपर्छ। मन्दिर मस्जिद धाउनुभन्दा आफै बस्ने घरलाई मन्दिर मस्जिद गुम्बा बनाउनुपर्छ भन्ने अभियानमा अगाडि बढेका छौँ। हाम्रो केही पनि स्वार्थ छैन, नितान्त निस्वार्थपूर्वकको सेवामा अगाडि बढेको छौँ र सबैको साथ प्रेम सुभावनाका लागि म सबैलाई साधुवाद अर्पण गर्छु। यदि हाम्रो कारणले कसैको यदि चित्त दुखेको भए हैन, कसैको भावनामा ठेस पुगेको भए पनि म यही कार्यक्रमको माध्यमबाट माफ पनि माग्छु। हामी कार्यक्रमको अन्तिमतिर छौँ सर। अन्तिममा म यहाँलाई एउटा क्वेसन सोध्न चाहेँ, एउटा प्रश्न गर्न चाहेँ। अबको लक्ष्य तपाईँहरूको कहाँसम्मको हो? लक्ष्य त पक्कै लिनुभएको छ। एकदमै मानव सेवा आश्रमले प्रष्ट रूपले हामी सधैँ मन्त्र जप्ने गर्छौँ। हाम्रो चाहना सबैका लागि खाना नाना छाना, कम्तीमा हाम्रो प्रतिबद्धता भनेको सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने, नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर बस्न नपर्ने। र हाम्रो सपना भनेको मानवताको देश नेपाल, द कन्ट्री अफ ह्युम्यानिटी भनेर विश्व मानचित्रमा हाम्रो देशलाई परिचित गराउने यो हाम्रो सपना हो। र सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण भएपछि यसको सन्देश विश्व मानचित्रमा पनि पुग्नुपर्छ र सहयोगापेक्षी सडक मानवमुक्त विश्वकै यो धरतीमा कसैले पनि बेसहारा भएर बस्न नपर्ने अवस्था बनाउने। हामी अवसर पाएकाहरूले अवसर नपाएका अलिकति कमजोरलाई थोरै करुणा भाव राखेर सहयोग गर्यो भने त कोही पनि सडकमा बस्नै पर्दैन नि त। यो अवधारणा विश्वमा फैलाउने र नेपालबाट सुरुवात भएको सामाजिक संस्थाले पनि विदेशमा, जसरी आज हामी विदेशी सङ्घ संस्थाको मेम्बर भन्छौँ नि, हजुर म फलानो क्लबको सदस्य भनेको जस्तै मानव सेवा आश्रमको झन्डा पनि त विदेशमा फहराउन मिल्छ नि त। र नेपालबाट सुरुवात भएको सामाजिक संस्थाको यो अभियानलाई हामी विश्वका 200 देशमा नेपालको झन्डा र मानव सेवा आश्रमको झन्डा फहराउने यो हाम्रो लक्ष्य छ। हस्, धन्यवाद सर। यहाँहरूको अभियानले थप उचाइ चुमोस्। यहाँहरूको अभियान सफलताको शुभकामना सर। आइदिनु भयो, धन्यवाद। धेरै धेरै धन्यवाद। तपाईँको अभियान होइन, हाम्रो अभियान भन्नुपर्छ दिवेशी। यो तपाईँ हामी सबैको साझा अभियान हो। धेरै धेरै धन्यवाद। नमस्कार। मानव सेवा आश्रम सहयोगापेक्षी सडक मानवमुक्त मुलुक निर्माण गर्ने अभियानमा लागि परेको छ। यो 10 वर्षको बिचमा मानव सेवा आश्रमले गरेका कामहरू अनुकरणीय छन्, प्रशंसनीय छन्। मानव सेवा आश्रमले गर्ने सेवाको क्षेत्रले थप उचाइ चुमोस्, यो शुभकामना व्यक्त गर्दै कार्यक्रमका आजका अतिथि मानव सेवा आश्रमका संस्थापक केन्द्रीय अध्यक्ष रामजी अधिकारी, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो स्याटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।